साथीहरू, आजको भिडियोमा हामी मुभी भुलभुलैया 3 को स्टोरी एक्सप्लेन गर्दैछौँ। अहिलेको लागि म रेटिङको कुरा गर्दिन किनकि मुभी नयाँ छ र रेटिङ पनि फ्लक्चुएट भइरहेको छ। त्यसैले यस एक्सप्लेनेसनमा म ट्रेलरका फोटोजहरू मात्र युज गर्नेछु किनकि यो मुभी थिएटर्समा मात्र अभाइलेबल छ र फोटोजहरू अभाइलेबल छैनन्। तपाईले धेरै ठाउँमा रिफरेन्स फोटो मात्र देख्न सक्नुहुन्छ। यो एक्सप्लेनेसनमा म केवल हरर पार्ट र स्टोरीमा मात्र फोकस गर्नेछु र कमेडी सिन्सलाई इग्नोर गर्नेछु। अब भिडियो सुरु गर्नु अघि सबैलाई स्पोइलर अलर्ट दिन चाहन्छु किनकि यहाँ पुरा स्टोरी बताइनेछ। त्यसैले पहिले मुभी हेर्नुहोस् अनि मात्र यो भिडियो हेर्नुहोस्। त लेट्स गेट दिस स्टार्टेड। स्टोरी सुरु हुन्छ रक्तघाटमा। अहिलेको समयदेखि 200 वर्ष पहिला अर्थात् 1824 मा हामी देख्छौं कि कोही आमी जे तुमार सङ्घमा डान्स गरिरहेको छ अनि रक्तघाटको महाराजा आफ्नो सेनाहरूसँग त्यहाँ आउँछन् र यो डान्स रोक्छन्। त्यसपछि डान्सरलाई तानेर बाहिर ल्याउँछन् अनि महाराजको एक मास्क्ड म्यानले उसलाई झुन्ड्याएर जलाइदिन्छ। अहिलेसम्म हामीलाई लाग्छ कि त्यो डान्सिङ पर्सन मञ्जुलिका थिइन् जसलाई महाराजले आगो लगाइदिए। अचानक डान्सरको सोल आगोबाट बाहिर निस्किन्छ र मास्क्ड पर्सनको मास्क लगाउँछ। त्यसपछि डान्सरको सोलले उसलाई जलाउने पर्सनलाई मारिदिन्छ अनि यहाँ सिन कट हुन्छ। अब स्टोरी 200 इयर्स अगाडि बढ्छ अर्थात् करेन्ट टाइममा। अहिले हामी देख्छौं कि रुहान जो रु बाबा भनेर घुमिरहेको छ अनि उसँगै उसको एसिस्टेन्ट टिल्लु पनि छ। यी दुवैजना फ्रड हुन् जो भूत प्रेतमा विश्वास गर्ने मानिसहरूलाई ठग्छन् अर्थात् फेक घोस्ट बस्टिङ गरेर मानिसहरूलाई फुल बनाउँछन्। एकचोटि रु बाबा र टिल्लु आफ्नो क्लाइन्टलाई भेट्न जान्छन् जहाँ क्लाइन्टले उनीहरूलाई चिटिङ गर्दै गर्दा पक्रिन्छ। यो क्लाइन्ट अरु कोही नभएर मीरा अर्थात् तृप्तिको क्यारेक्टर र उनको मामाजी थिए। मीरा रक्तघाटबाट आएकी थिइन् र उनी रोयल फ्यामिलीकी थिइन्। त्यहाँ कुनै भट्किरहेको सोलको स्टोरी थियो। त्यसैले यस्तो सिचुएसनमा मीरालाई रु बाबा जस्तै फ्रड बाबाको सर्भिस चाहिएको थियो ताकि उनी त्यहाँको सोल भगाएको एस्युरेन्स दिएर मानिसहरूलाई कन्भिन्स गर्न सकुन्। यस सर्भिसको रिटर्नमा मीराले रु बाबालाई 1 करोड दिने वादा गर्छिन्। 1 करोडको कुरा सुन्न साथ रु बाबा तुरुन्तै रेडी हुन्छन् र मीरा र मामाजीसँग रक्तघाट जान्छन्। अब यहाँ केही स्ट्रेन्ज कुराहरू थिए जस्तै कि रोयल फ्यामिलीबाट भएर पनि यी सबैजना ट्रेनको जेनरल क्लासमा यात्रा गर्दै थिए। जब उनीहरू रक्तघाट पुग्छन् त्यहाँका सबै मानिसहरू रु बाबालाई घुरेर हेर्दै थिए। जब उनीहरू राजमहल पुग्छन् हामी देख्छौं कि अहिलेका महाराजा अर्थात् विजयराजको क्यारेक्टर र उनको रोयल फ्यामिली महलमा होइन ताकि गोठमा बस्छन्। वास्तवमा यी मानिसहरू निकै गरिब छन् यतिसम्म कि उनीहरूले पुरै वर्ष एउटै टुथपेस्ट प्रयोग गर्छन् र 1 पिस रोटी खान पनि झगडा गर्छन्। महाराजको अंगरक्षक भने पौलाद सिंह हो जो सधैँ व्हील चेयरमा हुन्छ। महलमा मञ्जुलिकाको आत्मा भएकोले उनीहरू गोठमा बस्न बाध्य छन्। अब यिनीहरूको गरिबी देखेर रु बाबाको दिमागमा पहिलो प्रश्न आउँछ कि मीराले उसलाई 1 करोड रुपैयाँ कसरी दिन्छिन्। तर मीरा भन्छन् कि यस प्रश्नको उत्तर रुहानलाई आज राति मिल्नेछ। त्यसपछि राति मीरा र रुहान दुवै महल जान्छन् र त्यहाँ उनीहरू राजपुजारीलाई भेट्छन्। राजपुजारी बताउँछन् कि 200 वर्ष अघि रक्तघाटका महाराजाकी एक छोरी थिइन् जसको नाम मञ्जुलिका थियो। मञ्जुलिका सबै कुरामा उत्कृष्ट थिइन् चाहे त्यो डान्सिङ होस् या वेपन्सको युज होस्। वास्तवमा मञ्जुलिकाको एम पनि एकदम एक्युरेट थियो। त्यसपछि राजाको एक मेडबाट पनि छोरा थियो जसलाई देवेन्द्रनाथ नाम दिइयो। मञ्जुलिकालाई देवेन्द्र प्रति जलन थियो। यो त्यसैले भयो किनकि मञ्जुलिका सधैँ सोच्थिन् कि भविष्यमा उनी नै सिंहासन सम्हाल्ने छिन्। तर जब राजकुमार देवेन्द्र ठुला भए महाराजाले सिंहासन राजकुमार देवेन्द्रलाई सुम्पिने योजना बनाउन थाले। यस्तो सिचुएसनमा मञ्जुलिकाले आफ्नै भाइ देवेन्द्रलाई मारिदिइन्। यो देखेर महाराज निकै रिसाए र मञ्जुलिकालाई डेथ सेन्टेन्स दिए। अर्थात् फिल्मको सुरुमा देखाइएको सिन सायद मञ्जुलिकालाई डेथ सेन्टेन्स दिइने समयको सिन थियो। उनको मृत्युपछि बदला लिन मञ्जुलिकाको सोल फिर्ता आयो। मास्क लगाएर उनले पहिला उनलाई आगोमा जलाउनेलाई मारिन् र त्यसपछि महाराजालाई पनि जलाएर मारिदिइन्। यस समयमा राजपुजारीका पूर्वजहरूले महायज्ञ गरेर मञ्जुलिकालाई कुनै तरिकाले एक कोठामा बन्द गरे र कोठामा भैरव कवच लगाइदिए। तबदेखि मञ्जुलिका महलभित्र कैद छिन्। भैरव कवच मञ्जुलिकालाई कैदमा राख्न त सक्छ तर यो उनलाई नष्ट भने गर्न सक्दैन। मञ्जुलिकालाई नष्ट गर्न भने केवल राजपरिवारको कसैले मात्र गर्न सक्छ, त्यो पनि केवल दुर्गा अष्टमीको दिनमा। अब यहाँ ट्विस्ट के छ भने रु बाबाको अनुहार प्रिन्स देवेन्द्रनाथसँग मिल्छ। हो साथीहरू, त्यसैले जब रु बाबा रक्तघाट आइपुगे गाउँका मानिसहरू उनलाई घुरेर हेरिरहेका थिए। राजपुजारीका अनुसार रु बाबा अर्थात् रुहान सायद प्रिन्स देवेन्द्रनाथको पुनर्जन्म हुन् जो मञ्जुलिकाको आत्मा नष्ट गर्न आएका हुन्। यो सबै कुरा सुनेपछि रुहानलाई निकै अजीब लाग्छ। वास्तवमा रुहानसँग केही प्यारानर्मल एक्टिभिटिज पनि
महलमा घट्न थाल्छन् जसले उनलाई डराउँछ। तर त्यसपछि मीरा उनलाई पर्सनली भन्छन् कि उनी यी पुराना कथाहरूमा विश्वास गर्दिनन्। कुरा के हो भने मञ्जुलिकाको भूतको कथा सुनेर कोही पनि यो महल किन्न चाहँदैनन् र यदि रुहानले दुर्गाष्टमीको दिन मञ्जुलिकाको आत्मा नष्ट गरेको नाटक गर्छ भने सबैलाई विश्वास हुनेछ कि मञ्जुलिका गइन् र अन्तत महल बिक्री हुनेछ। यो महलको मूल्य 1000 करोड रुपियाँ छ र मीराको परिवारले त्यो पैसा पाएपछि त्यही मध्ये 1 करोड रुबाबालाई दिन्छन्। बेसिकली यो त्यो रोयल फ्यामिली हो जो अहिले गरिब भइसकेको छ। उनीहरूको एक प्यालेस छ जसको मूल्य 1000 करोड हो, जसले गर्दा यी मानिसहरू फेरि धनी बन्न सक्छन्। त्यसैले प्लान वाज इन मोसन। यस्तो स्थितिमा सबै राज्यका मानिसहरू महलतर्फ सर्न लागेका छन् किनकि अब देवेन्द्रनाथको रिइन्कार्नेसन रुबाबा मार्फत यिनीहरूलाई बचाउन आएको छ। गाउँलेले पनि रुहानको काइन्ड अफ राज्य अभिषेक गर्न थाल्छन् किनकि उनीहरूको अनुसार रुहान यहाँको प्रिन्स हो। त्यसपछि ठुला पण्डित, साना पण्डित र पण्डिताइनको इन्ट्री हुन्छ जो रुबाबालाई देवेन्द्रनाथको रिइन्कार्नेसन नभएको भन्दै दावा गर्छन्। यहाँ एक थोरै कमेडी सिन हुन्छ जहाँ रुबाबाले ती सबैलाई आफ्नै कुरामा फसाएर आफ्नो नोकरवाला काम दिन्छन्। कमेडी सबप्लटहरू धेरै इम्पोर्टेन्ट छैनन्, त्यसैले म तिनीहरूलाई इग्नोर गरेर अगाडि बढ्छु। तर एउटा कुरा महत्त्वपूर्ण छ, त्यो हो कि गाउँमा दुर्गा पूजाको माहौल छ र त्यहाँ जब मञ्जुलिकाको पुतला जलाइन्छ त्यसपछि महलको त्यो कोठा खुल्छ जसमा मञ्जुलिका कोही थिइन्। हो साथीहरू, अझै हामीलाई थाहा छैन यो कसरी भयो, तर जस्तोसुकै भए पनि अर्को दिन हामी विद्याबालनको क्यारेक्टरलाई महलमा देख्छौँ जसले आफ्नो नाम मल्लिका भन्छन्। मल्लिका क्राउन हेरिटेज रिस्टोरेसन कम्पनीबाट महलमा रिस्टोर गर्न आएकी हुन्छन्। कौशिक नाम गरेको व्यक्ति यो कामको लागि आउनुपर्ने थियो, तर अन्तिम समयमा कौशिक लामो बिदामा गएका थिए, त्यसैले अहिले मल्लिका आएकी छिन्। मल्लिकासँग केही स्ट्रेन्ज घटनाहरू घट्छन्। त्यसपछि एक रात रुहानको कोठामा रेडियो आफै चल्न थाल्छ जहाँबाट मञ्जुलिकाको आवाज आउँछ र उनी रुहानलाई मार्ने धम्की दिइरहेकी हुन्छन्। त्यसपछि रुहानले आफूलाई एक पुरानो चित्रमा प्रिन्स देवेन्द्रनाथको रूपमा देख्छन्। साथै मल्लिका पनि मञ्जुलिका प्रति निकै सस्पिसियस छिन्। यसै बीच टिल्लु पनि रक्तघाट आइपुग्छ किनकि पुलिसले उनको फ्रड बिजनेसको बारेमा थाहा पाइसकेको थियो र कोही एसीपी राठौर उनको पछि लागेको थियो, जसको मतलब अब टिल्लु पनि रुहानसँगै रक्तघाटमा बस्नुपर्नेछ। अब रुहान पनि यहाँबाट भाग्न सक्दैन किनकि बाहिर एसीपी राठौरद्वारा पक्राउ पर्ने डर थियो। त्यो रात महलमा रुहानसँग थुप्रै एक्स्ट्रा अर्डिनरी एक्टिभिटिज घट्छन्। वास्तवमा मञ्जुलिकाको कोठा खुल्छ र त्यहाँबाट एक भुतिया आकृति कराउँदै निस्किन्छ। मल्लिकाले रुहानको हात समातेर उनलाई मञ्जुलिकाको कोठामा लैजान्छन् र हामी भ्युअर्सलाई थाहा हुन्छ कि यो सबै पण्डिताइनको काम थियो। हो साथीहरू, अहिलेसम्म भएका सबै प्यारानर्मल एक्टिभिटिजहरूको पछाडि ठुला पण्डित, साना पण्डित र पण्डिताइन नै थिए र यी सबै मिलेर रुहानलाई डराइरहेका थिए। अब चाहे पोर्ट्रेट जलाउने कुरा होस्, रेडियोमा आवाज निकाल्ने होस् या अरू केही, यी तिनैले प्लान बनाएर सबै गर्न थालेका थिए। तर प्रश्न यो छ कि किन यी तिनैजना यो गर्दै थिए? वास्तवमा यी सबै हल्दीघाटबाट आएका थिए जहाँ 2 वर्ष अघि आएको आँधीको कारणले उनीहरू रक्तघाटमा पुगेका थिए। उनीहरूको रोल्स रोयस नामको 2वटा गुरु थिए जसको एउटा नाम रोयल्स र अर्को रोयस थियो। यी तिनैजना यस महलमा बस्न थाले र त्यति बेला पनि मञ्जुलिकाको कोठाको ढोका खुल्ला नै थियो। उनीहरू त्यही कोठामा बस्न थाले र उनीहरूको योजना सधैँभरि यहाँ बस्ने थियो। वास्तवमा यी तिनैले मञ्जुलिकाको कोठालाई सिल गरेर राखेका थिए ताकि कोही पनि त्यहाँ नजाओस् र तिनीहरूको बसाइप्रति कसैलाई शङ्का नहोस्। तर रुहानको आगमनपछि उनीहरूले सोचे जस्तो भएन र मल्लिकाको कारण तिनीहरूको सिक्रेट एक्सपोज्ड भयो। यसरी बेसिकली यो न्यारेटिभ सेट गरियो कि महलमा कुनै भूत छैन र यस्तो अवस्थामा रुहानले प्लान बनाउँछ कि दुर्गाष्टमीसम्म पर्खनुको सट्टा भोलि नै गाउँलेहरूको अगाडि मञ्जुलिकाको आत्मा भगाउने नाटक गर्नेछन् अनि मल्लिकालाई मञ्जुलिकाको अभिनय गर्न भन्छन् अनि भोलि त्यो नाटक गाउँलेहरूको अगाडि गरिन्छ। मल्लिकाले मञ्जुलिकाको अभिनय धेरै राम्रो गर्छिन् र अन्त्यमा सबैलाई विश्वास दिलाइन्छ कि मञ्जुलिकाको आत्मा नष्ट भइसकेको छ र महल अब सुरक्षित छ। यो खबर राज पुजारीलाई पुग्छ तर उनी खुसी देखिँदैनन्। अब महल किन्न मान्छेहरू पनि आउँछन् तर रिस्टोरेसनको दौरान एउटा पर्खाल भत्किन्छ जसको पछाडि एउटा सिक्रेट प्यासेज भेटिन्छ। यो प्यासेज भित्र गएर हेर्दा त्यहाँ भैरव कवचले लक गरिएको अर्को ढोका पनि भेटिन्छ। हो साथीहरू, यो अर्को ट्विस्ट थियो र राज पुजारीले भन्छन् कि उनलाई यो ढोकाबारे केही पनि थाहा छैन र यो ढोकालाई अहिले नखोल्न भनेर उनी रक्तघाटको लाइब्रेरीमा यस ढोकाको बारेमा जानकारी ल्याउन जान्छन्। यो दोस्रो ढोकासँग समस्या के थियो भने यदि यसबारे गाउँलेहरूले थाहा पाएका भए महल फेरि बेचिन सकिँदैन थियो। त्यसैले रुहानले करेन महाराजलाई मनाउँछन् कि उनीहरूले यो ढोका आजै रात खोल्नु पर्नेछ। रात ढल्न साथ रुहान महाराजको उपस्थितिमा दोस्रो ढोका खोल्छन् र ढोका खोल्ने बित्तिकै क्रोहरू त्यहाँबाट निस्किएर महलको वरिपरि उड्न थाल्छन्। अहिलेसम्म राज पुजारी पनि लाइब्रेरीबाट त्यहाँ आइपुग्छन् र यो ढोका खोलिएकोमा उनी निकै रिसाउँछन्। राज पुजारी बताउँछन् कि वास्तवमा 200 वर्ष पहिला रक्तघाटको महाराजको एक मात्र होइन 2 छोरीहरू थिए। एकको नाम मञ्जुलिका र अर्कोको नाम
अञ्जलिका हो। अञ्जलिका पनि मञ्जुलिका भन्दा कम थिएनन् र अब दोस्रो ढोका खोलिसकेपछि प्रलय पक्का आउँछ। यसै समयमा हामी माधुरी दीक्षितको क्यारेक्टरलाई महलतर्फ आउँदै गरेको देख्छौँ अनि इन्टरभल हुन्छ। इन्टरभल पछि हामीलाई 200 वर्ष पुरानो सिन देखाइन्छ जहाँ अञ्जलिका र मञ्जुलिका दुवै दरबारमा नाचिरहेका छन्। भनिन्छ राजा पछिको उत्तराधिकारी उनका छोरा देवेन्द्रनाथ हुनेछन् जसले राजगद्दी सम्हाल्नेछन्। यो सुनेपछि मञ्जुलिका र अञ्जलिका दुवैमा ईर्ष्या पैदा हुन्छ। यद्यपि यहाँ देवेन्द्रनाथको पत्नी पनि देखाइन्छ जसको नाम मीरा जस्तै सुनिन्छ, तर यो प्लट अर्को ठाउँमा पुग्दैन। र वर्तमान समयमा माधुरी दीक्षितको क्यारेक्टर महलमा प्रवेश गर्छिन् जो आफूलाई सूर्य ग्रहकी रानी मन्दिरा देवी बताउँछिन्। मन्दिरालाई यो महल किन्नु थियो। यसपछि हामी मल्लिका र मन्दिरालाई एक अर्कासँग आम्ने सामने देख्छौँ जहाँ दुवैले एक अर्काको घाँटी थिच्छन्। यो दृश्य हेर्दा यस्तो लाग्छ कि उनीहरू मञ्जुलिका र अञ्जलिकाको अवतार हुन्। वास्तवमा उनीहरूको भेटपछि धेरै कागहरू पनि महलमा ठोकिएर मर्न थाल्छन्। यी सबै प्यारानर्मल एक्टिभिटिजहरू सबैले देख्छन्। अब केही अरू अचम्मका घटनाहरू घट्छन् जस्तै मन्दिरा मन्दिरमा जान मान्दिनन् किनभने उनी ईश्वरलाई विश्वास गर्दिनन्। एक मेलाभित्र मल्लिका र मन्दिरा बीच रोप टग अफ वार हुन्छ जसको अन्त्य रोपको टुट्नमा हुन्छ, अर्थ कि कुनैले पनि हार्दैनन्। यी सबै दृश्यहरू निकै अनौठो देखिन्थे। यहाँ अर्को कमेडी सिनमा करेन महाराज आफ्नो प्रजालाई कौवा बिरयानी खुवाउँछन् जसमा मृत कागहरू पकाइएका थिए। बिरयानीलाई प्रसादको रूपमा खुवाइएको थियो र एक्टर पनि विजय राज नै थिए जसले रन फिल्ममा पनि अभिनय गरेका थिए। सम्भवतः यहाँ त्यो प्यारालाल नै देखाइएको छ। अब केही अरू कमेडी दृश्यहरू देखाइन्छन् जस्तै रुहानलाई भनिन्छ कि उनको काम पूरा भइसकेको छ र उनी 1 करोडको चेक लिएर जान सक्छन्, तर रुहान एक केटीको आवाज निकालेर करेन महाराजलाई विश्वास दिलाउन् कि उनको पत्नीको आत्मा रुहानको शरीरमा छ जसले मीरा र रुहानको विवाह गराउन चाहन्छन्। सबै सहमत हुन्छन्। मीरा पनि सहमत हुन्छन् किनकि यो समयसम्म मीरा र रुहान एक अर्कालाई माया गर्न थालेका थिए। यसैबीच पण्डित ट्रायले मञ्जुलिकाको तस्बिर भेट्छन्, तर मीराले तस्बिर हेर्नु अघि मल्लिकाले तस्बिरको अनुहारमा रङ फ्याँक्छिन् ताकि अनुहार नचिनिने होस्। यसमा मीराले यो तस्बिर रिस्टोरेसनका लागि सहर पठाउँछिन् अनि अचानक एउटा एक्स्ट्राअर्डिनरी घटना हुन्छ जसमा एक राजसी लुगा मामाजीलाई आक्रमण गर्छ। यो दृश्य मन्दिरा वा अञ्जलिकाद्वारा आक्रमण भएको झै देखाइन्छ। मन्दिरा महल किन्न 1000 करोड तिर्न सहमत हुन्छन्, तर उनको शर्त थियो कि उनी यो डिल दुर्गा अष्टमीका दिनमा मात्र गर्नेछिन् किनकि त्यो शुभ दिन हो। तर मन्दिराले पहिला भनेकी थिइन् कि उनी ईश्वरलाई विश्वास गर्दिनन्, त्यसैले दुर्गा अष्टमीलाई कसरी शुभ मान्न सक्छिन् भन्ने कुरा रहस्यमय थियो। यी दुई बयानहरू निकै कन्ट्राडिक्टरी छन्। अब दुर्गा अष्टमी आउन 2 दिन मात्र बाँकी थियो र यो हन्टेड प्लेसमा 2 दिन बस्न गाह्रो थियो किनकि राजपरिवारका सदस्यहरूले थाहा पाइसकेका थिए कि यहाँ अझै भूत छ, त्यसैले महललाई बेच्न चाहन्थे। त्यसै समय विक्की खन्ना नामका क्यारेक्टर प्रवेश गर्छन् जो तुरुन्तै 1000 करोड तिरेर महल किन्ने प्रस्ताव राख्छन् अनि करेन महाराज सहमत हुन्छन् कि महल विक्की खन्नालाई बेचिनेछ। विक्की खन्नाले महलको थ्रोन आफ्नो ड्रोइङ रुममा राख्न चाहन्थे, तर त्यो रात एउटा मार्क्स्ड आत्माले विक्की खन्नाको कारलाई आक्रमण गरेर उनलाई मार्छ अनि महलको थ्रोन पनि आफै महलमा फिर्ता आउँछ। कुरा अझ अचम्मको हुन्छ जब मीराले देख्छिन् कि मल्लिकाले भुतिया तरिकामा यो थ्रोन मेरो हो भन्दै कराउँदै थिइन् र एक हातले थ्रोन उठाउँछिन्। जब मीरा सबैलाई बताउन बाहिर जान्छन् त्यहाँ मल्लिका अरूसँग बसेकी हुन्छन् अनि त्यो कोठाभित्र को थियो भन्ने प्रश्न उठ्छ। यता मन्दिराले विक्की खन्नाको मृत्युमा अजीब तरिकाले हाँस्छिन् र आफ्नो डिल दुर्गा अष्टमीका दिन गर्ने घोषणा गर्छिन्। अब सबैलाई थाहा हुन्छ कि मल्लिका र मन्दिरा दुवै असामान्य तरिकाले व्यवहार गरिरहेका छन् र रुहान र मीरालाई थाहा हुन्छ कि यी दुई मध्ये एक मञ्जुलिका हुन्, तर को हो, मल्लिका कि मन्दिरा? यसपछि रुहानलाई सपना आउन थाल्छ जहाँ मल्लिका र मन्दिराले बहिनीको रूपमा खेलिरहेका हुन्छन् र दुवैले आफूलाई मञ्जुलिका भन्दै हुन्छन्। त्यसपछि रुहानले पनि मार्क्स्ड भूत देख्छन्। वास्तवमा उनले मीरालाई आफ्नो कोठामा पनि देख्छन् जसले अजीब तरिकाले हाँस्छिन्। यस पोइन्टमा रुहानलाई मीरा प्रति पनि शंका लाग्न थाल्छ र उनी भोलिपल्ट यहाँबाट भाग्ने योजना गर्छन्। तर पण्डित ट्रायलाई पनि विक्की खन्नाको भूतले डराउँछ जसमा पनि मार्क्स्ड आत्माको इल्युजन थियो। रुहान र टिल्लु भाग्न प्रयास गर्छन् तर फेरि महलमा नै आइपुग्छन्। पण्डित ट्रायले पनि भाग्न प्रयास गर्छन् तर उनीहरू पनि महलमै फस्छन्। यस दौडमा छोटा पण्डित खाडलमा खस्छन्। अब दुर्गा अष्टमीमा 1 दिन मात्र बाँकी छ। यसै बेला राजपुरोहित डिभाइन ओल लिएर आइपुग्छन्। राजपुरोहितले खुलासा गर्छन् कि उनले रुहानको साँचो पहिचान थाहा पाएका छन्, अर्थात् उनी जान्दछन् कि रुहान फेक रुबाबा हुन्। तर राजपुजारीले उनका पुर्खाहरूका कुरा अनुसार विश्वास गर्छन् कि राजपरिवारबाट कोही पुनर्जन्म लिनेछ र मञ्जुलिकालाई सधैँका लागि नष्ट गर्नेछ। उनीहरूले यो डिभाइन ओइलसँग मञ्जुलिकालाई पुनः नियन्त्रणमा लिने योजना बनाइरहेका थिए। तर मल्लिकाले रङ फ्याँकेको मञ्जुलिकाको तस्बिर दुर्गा अष्टमीका दिनमा मात्र रिस्टोरेसन हुनेछ र त्यसपछि मात्र साँचो मञ्जुलिकाको पहिचान गर्न सकिनेछ। यहाँ एक कमेडी सिन हुन्छ जहाँ ठुलो पण्डित र पण्डिताइनले डिभाइन ओइल आफ्नो कपालमा लगाउँछन् ताकि उनीहरूको कपाल पनि रंगीन होस्। यस बीचमा मीरा अजीब तरिकाले भूतको काबुमा
आएर सुसाइड गर्ने प्रयास गर्छिन्, तर रुहानले कुनै किसिमले मीरालाई बचाउँछ। मीरा बताउँछिन् कि उनी मन्दिरासँग बसिरहेकी थिइन् र दुर्गा अष्टमी अब आइपुगिसकेको थियो। यस समयमा रुहान थकित भएर सिधै मन्दिरासँग जान्छन्। उनी मन्दिरालाई मञ्जुलिका भनेर आरोप लगाउँछन् र त्यसपछि मल्लिका दृश्यमा प्रवेश गर्छिन् र मन्दिरामाथि आक्रमण गर्छिन्। मल्लिका सुपरन्याचुरल तरिकाले उफ्रिन्छिन् र मन्दिरालाई कपालबाट उठाएर एउटा पोलमा चढ्छिन्। मल्लिका चिच्याउँछिन् आमी मञ्जुलिका र उनी मन्दिरालाई फ्याँक्दिन्छिन् र त्यसपछि रुहानमाथि पनि आक्रमण गर्छिन्। तर रुहानले डिभाइन ओलको एक घेरा बनाउँछन् र आफू त्यो घेराबाट बाहिर हामफाल्छन्, अर्थात् रुहान वास्तवमा यहाँ मल्लिकालाई ट्र्याप गर्छन्। जब मल्लिका त्यो घेरामा ट्र्याप्ड हुन्छन्, मन्दिराका वास्तविक अनुहार बाहिर आउँछ र उनी सबैलाई सुपरन्याचुरल तरिकाले आक्रमण गर्न थाल्छिन्। मन्दिरा भन्छन् कि उनी मञ्जुलिका हुन् र वास्तवमा उनी सिंहासनमा पनि बस्छिन्। यहाँ अर्को मजेदार दृश्य छ जहाँ छोटा पण्डित पन्जा र अन्य सामग्री लगाएर फर्कन्छन्, जसको अर्थ उनी खाडलमा खसेर पनि मरेका थिएनन्। यो ठ्याक्कै ओल्ड शाहरुख खानले जवानमा प्रवेश गरिरहँदा जस्तो दृश्य देखिन्छ र यहाँ गीत पनि जवानको जस्तो हुन्छ। त्यसैले यस दृश्यले यो कुरा बताउँछ कि छोटा पण्डित अझै जीवित छन्। यहाँ अर्को कुरा छ, मञ्जुलिकाको तस्बिर जुन रिस्टोरेसनका लागि गएको थियो त्यो फर्किसकेको छ र मल्लिकाको अनुहार त्यसमा स्पष्ट देखिन्छ। त्यसैले अब यो सवाल उठ्छ कि के मल्लिका वास्तवमै मञ्जुलिका हो? सबैजना यो कुरा थाहा पाउँछन् कि साँचो मञ्जुलिका र भूत को हुन्। त्यसपछि मल्लिका र मन्दिरा दुवैले भन्छन् कि उनीहरूमा कुनै भूत छैन, कोही अन्य भूत यहाँ छ र जो भूत छ त्यो उनीहरूको सामु आइपुग्छ। जब त्यो भूत आइपुग्छ र आफ्नो वास्तविकता खुलासा गर्छ, तब हामी देख्छौँ कि त्यो मार्क्स एन्टिटी राजकुमार देवेन्द्रनाथको आत्मा हो साथीहरू, यो कथाको सबैभन्दा ठुलो ट्विस्ट हो, जहाँ हामी थाहा पाउँछौँ कि आत्मा वास्तवमा देवेन्द्रनाथको थियो। यहाँबाट कथा 200 वर्ष पहिलाको अतीतमा जान्छ। यहाँ महाराजले देवेन्द्रनाथलाई आफ्नो उत्तराधिकारी घोषणा गरेका थिए। यस घोषणाका कारण मञ्जुलिका र अञ्जलिका दुवै ईर्ष्या गर्न थाल्छन्। उनीहरूले दुईवटा छुरा लिन्छन् र देवेन्द्रनाथलाई मार्नको लागि जान्छन्, तर देवेन्द्रको कोठामा प्रवेश गर्दा देख्छन् कि देवेन्द्रनाथ केटीको रूपमा मेकअप लगाएर आमी जे तोमार गाइरहेका छन्। अर्थात् देवेन्द्रनाथ वास्तवमा एक किसिमको केटी थिए जसको शरीर एक केटाको थियो। अर्थात् उनी केटा भए तापनि गहिरो भित्र उनले आफूलाई केटीको रूपमा महसुस गर्थे र उनले आजसम्म आफ्नो वास्तविकता विश्वबाट लुकाएका थिए। जब दुवै बहिनीहरू यो कुरा थाहा पाउँछन्, तब उनीहरू देवेन्द्रलाई झुटो समर्थन देखाउँछन् र भन्छन् कि हामी गाउनेछौँ, तिमी नाचेर देखाऊ। देवेन्द्रले मेकअप गरिरहँदा नाच्न थाल्छन् र त्यसपछि दुवै बहिनीले महाराजालाई त्यहाँ ल्याउँछन्। उनीहरू भन्छन् कि तिमी जसलाई राजगद्दी सुम्पिरहेका छौ त्यो त असलमा पुरुष छैन। त्यो समयमा यो एकदमै लाजको कुरा थियो जुन सबैको सामु आएको थियो र यस्तो अवस्थामा महाराजले आदेश दिन्छन् कि देवेन्द्रलाई मृत्युदण्ड दिइयोस्। अर्थात् साथीहरू, त्यो नर्तक जसलाई हामीले पहिलो दृश्यमा आगोमा जलिरहेका देखेका थियौं त्यो मञ्जुलिका वा अञ्जलिका होइनन्, तर देवेन्द्रनाथ थिए। यहाँ उनले आफ्ना दुई छोरीहरूलाई पनि सजाय दिन्छन्, किनभने उनीहरूले यसबारे आफ्ना पितालाई व्यक्तिगत रूपमा भन्न सके, तर राजगद्दीको लालचमा यो कुरा सबै सामु ल्याइदिएका थिए। त्यसैले महाराजाका अनुसार उनका तीनै सन्तानहरू अञ्जलिका, मञ्जुलिका र देवेन्द्रनाथ तिनीहरूमध्ये कुनै पनि राजगद्दीको योग्य छैनन्। अब महाराजले मञ्जुलिका र अञ्जुलिकालाई गाउनेकाला गर्छन्। अब महाराजले झुटो कथा बनाउँछन् जसमा भन्छन् कि मञ्जुलिकाले देवेन्द्रलाई मारेको हो र उनलाई जलाइएको छ र अञ्जलिकाको नाम नै इतिहासबाट मेटाइन्छ ताकि भविष्यमा कोही अञ्जलिकाको बारेमा जान्न नसकुन्। देवेन्द्रको मृत्युपछि उनले आफ्नो प्रतिशोधमा एक मार्क्स स्पिरिटको रूपमा महाराजलाई मारे। त्यसपछि राज पुजारीका पूर्वजहरूले डिभाइन ओलको प्रयोग गरेर एक महायज्ञ गरे। देवेन्द्रको आत्मालाई भैरव कवच सहित एक कोठामा कैद गरिएको थियो। अब तपाईले सोध्न सक्नुहुन्छ कि किन दुई कोठा थिए, अर्थात् भैरव कवच दुई कोठामा राखिएको थियो। दोस्रो लुकेको कोठा वास्तवमा देवेन्द्रको वास्तविक कोठा थियो जहाँ उनलाई कैद गरिएको थियो। देवेन्द्र भनेको केवल दोस्रो कोठा खोल्ने बेला स्वतन्त्र हुन सक्थे र महलको पहिलो कोठा केवल एक जाल थियो जुन विश्वलाई देखाउनका लागि सिर्जना गरिएको थियो ताकि मञ्जुलिकाको झुटो कहानी बिक्री गर्न सकियोस्। यसैले दोस्रो कोठा खोलिएपछि भएका घटनाहरू वास्तवमा सुपरन्याचुरल थिए जसलाई देवेन्द्रले नियन्त्रण गर्दै थिए, जस्तै विक्कीको हत्या, मीराको भूतले काबु गर्नु, मल्लिकाले सिंहासन उठाउनु, मल्लिकाले तस्बिरमा रङ फ्याँक्नु र मल्लिका र मन्दिरा एक अर्काको गला समात्नु। मल्लिका र मन्दिरा वास्तवमा सामान्य मानिसहरू थिए। केवल खेल यो हो कि दुवै अञ्जलिका र मञ्जुलिकाको वास्तविक पुनर्जन्म हो भने रुहान कुनै पुनर्जन्म छैन, उनको रूप मात्र देवेन्द्रसँग मिल्दोजुल्दो छ। अब किनकि मल्लिका र मन्दिरा मञ्जुलिका र अञ्जलिकाका पुनर्जन्म हुन्, देवेन्द्रको आत्मा पहिले तिनीहरूलाई मार्न चाहन्थ्यो र आजको दुर्गा अष्टमीका दिन उनी ठिक आफैको जस्तो तिनीहरूलाई मार्ने योजना बनाएको थियो। अर्थ उसको योजना थियो कि उसले रुहानद्वारा तिनीहरूलाई जलाएर मारिदिन्छ, तर त्यो योजना
असफल भयो। अब देवेन्द्रको सत्य बाहिर आएको छ। यसपछि देवेन्द्र चारैतिर आगो लगाउँछ र आफै नाच्न थाल्छ। उसले डिभाइन ओइल पनि तोड्छ, तर नाचिरहँदा उसले त्यो तेल पोखेको ठाउँमा फस्छ। यस्तो अवस्थामा देवेन्द्र डिभाइन शक्तिहरूद्वारा पक्रिन्छ र अब मल्लिका र मन्दिरा उतिर जान्छन्। देवेन्द्रको आत्मालाई आगो लगाएर अन्तत नष्ट गर्ने मौका थियो, तर मल्लिका र मन्दिराले यस्तो गर्दैनन्। हो, उनीहरू भन्छन् कि तिनीहरूको पुनर्जन्म एउटै गल्ती दोहोर्याउन होइन, तर गल्ती सच्याउन भएको हो। दुवै भन्छन् कि यदि देवेन्द्र चाहन्छ भने तिनीहरूलाई मारेर प्रतिशोध लिन सक्छ, तर उसले अरूलाई छोड्नुपर्छ। देवेन्द्र 200 वर्ष अघि गलत शरीरमा फसिएको थियो, अर्थात् ऊ एक केटाको रूपमा लुकेको थियो र त्यसपछि 200 वर्षसम्म एक कोठामा बन्द भइरहेको थियो। त्यसैले अब उसलाई कुनै अन्याय गर्न सक्दैनन्। देवेन्द्र भावुक हुन्छन् जब उनी पुनर्जीवित भएका बहिनीहरूको माया पाउँछन् र त्यति बेला पनि देवेन्द्रले राजगद्दी चाहेका थिएनन्। उनले केवल नाच्न चाहन्थे र उनलाई आफ्नो बहिनीहरूको मायाको आवश्यकता थियो, जुन अब उनले पाएका थिए। त्यसैले देवेन्द्र आँसु बगाउँछन् र जब उनको आँसु भुइँमा पर्छ उनी मुक्ति प्राप्त गर्छन्। अन्ततः देवेन्द्रको आत्मा जान्छ र यदि हेर्ने हो भने पूर्वजहरूले भनेका कुरा सत्य हुन्छ, अर्थात् राज परिवारका मानिसहरूले यस श्रापलाई अन्त्य गर्छन् र देवेन्द्रलाई मुक्त गर्छन्। यही फिल्मको समाप्त हुन्छ। अब क्रेडिट अघि केही थप दृश्यहरू छन् जहाँ हामीलाई थोरै थप व्याख्या दिइन्छ। जस्तै मल्लिका सामान्य मानिस हुन् जसले बच्चादेखि यो महलको सपना देख्दै आइरहेकी छिन्। त्यसैले उनले महलको रिस्टोरेसनको काम सुरु गरिन् र जब उनलाई यस महलमा काम गर्नको मौका आयो उनले यो गुमाउन चाहन्नथिन्। भाग्यवश कौशिक, जो यस महलका मूल वास्तुकार थिए, उनले लामो बिदामा गोवा जानुपर्ने थियो। त्यसैले मल्लिकाले यो काम पाइन्। अब मन्दिराको कुरा गरौँ। उनी पनि सामान्य मानिस हुन् र उनको खास नाम मन्दिरा होइन, बरु उनी अरू कोही नभएर एसिपी राठौर हुन्। हो साथीहरू, त्यही एसिपी जो रुबाबा र टिल्लुको ठग व्यवसायको पछाडि थिइन् र उनीहरूलाई पछ्याउँदै यहाँ आइपुगेकी थिइन्। यहाँ आइपुगेपछि उनी मन्दिराको रूपमा व्यवहार गरिरहेकी थिइन् ताकि तिनीहरूलाई समात्न सकुन्। जुनसुकै अवस्थामा नियम यस्तो थियो कि दुवै पुनर्जीवित बहिनीहरू यहाँ सही समयमा आए र देवेन्द्रको आत्मालाई शान्ति दिए र यसरी पहेली समाधान भयो र कथा पनि समाप्त भयो। तसर्थ साथीहरू, यो भुलभुलैया 3 को सम्पूर्ण कथा हो र यो निकै स्पष्ट छ। यदि तपाईहरुसँग अझै कुनै प्रश्न छ भने कृपया मलाई कमेन्टमा सोध्नुहोस् र यदि तपाईलाई आजको भिडियो मन परेको छ भने यसलाई लाइक र शेयर गर्नुहोस्। यदि तपाई नयाँ हुनुहुन्छ भने कृपया हामीलाई सब्स्क्राइब गर्नुहोस्, किनभने हामी च्यानलमा यस्ता भिडियोहरू ल्याइराख्नेछौँ। धन्यवाद।